फिलिपी 1:18 तब के त केवल यति मात्र कि हरेक किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्ट प्रचारिनुहुन्छ र यसैमा म जान्दछु कि तिमीहरूको अन्तर्बिन्ती र यीशु ख्रिस्टको आत्माको वरदानले यो मेरो मुक्ति हुन आउनेछ कि मेरो निम्ति उत्कट प्रतीक्षा र आशा बमोजिम म केही कुरामा शर्ममा पर्ने छैन, तर सारा साहससित सधैँ जस्तो अब पनि चाहे मृत्युद्वारा अथवा जीवनद्वारा मेरो शरीरमा ख्रिस्ट नै प्रज्वलित हुनुहुनेछ। What then? Only that in every way, whether in pretense or in truth, Christ is proclaimed, and in that I rejoice. Yes, I will rejoice. Yes, and I will rejoice. For I know that through your prayers and the help of the Spirit of Jesus Christ, it will turn out for my deliverance, as it is my eager expectation and hope that I will not be ashamed at all, but with full courage, now as always, Christ will be honored in my body, whether by life or by death. यहाँ भन्दैछ चाहे जुनसुकै बहानामा किन नहोस् है, चाहे जुनसुकै बहानामा किन नहोस्, चाहे यति मात्र कि हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्ट प्रचारिनुहुन्छ र यसैमा म जान्दछु कि तिमीहरूको अन्तर्बिन्ती र ख्रिस्ट यीशुको आत्माको वरदानले मेरो मुक्ति हुन आउनेछ। उसले भन्दैछ जुनै पनि बहानामा पौललाई कतिजना मान्छेले सेल्फिस एम्बिसन या सिन्सियरली पौलको सेवकाईमा आपत थपिदिने, कसैले कैदमा तकलिफ थपिदिने विचार गरेर शुद्ध मनले त होइन तर विरोध साथ ख्रिस्टलाई प्रचार गर्थ्यो। त्यो समयमा पौललाई कैदमा तकलिफ थपिदिनको लागि, झन् कम्प्लिकेटेड बनाइदिनको लागि उनीहरूले त्यसरी विरोधको साथ सुसमाचारलाई प्रचार गर्थ्यो, एकदमै झन् उसलाई कम्प्लिकेटेड बनाइदिने हिसाबले। अनि कतिजनालाई यो शैतानले मान्छेलाई जब पनि एउटा सेल्फिस एम्बिसन हालिदिन्छ, त्यति बेला के हुन्छ भने कैदमा पर्नेहरूको एफ्लिक्सन बढेर जान्छ, सङ्कष्ट बढेर जान्छ, अनि उनीहरूले गरेको कार्यद्वारा, उनीहरूले गरेको थुप्रो कुराद्वारा के हुन्छ, यीशु ख्रिस्टको नाउँलाई बदनाम हुन्छ, अनि प्रभुको साँच्चीकै काम गर्ने मान्छेहरू पनि बदनामीमा जान्छ। साँच्चीकै ट्रु सेवकहरू पनि जब पनि एउटा मान्छेले सेल्फिस एम्बिसनको साथमा, यदि आज मैले प्रभुको काम सेल्फिस एम्बिसनको साथमा गर्न थाल्यो भने अल्टिमेटली मान्छेले मलाई चिन्छ, मेरो सेल्फिस एम्बिसनलाई चिन्छ, अनि के हुन्छ मेरो कारणले गर्दाखेरि कुनै साँच्चै एउटा इमान्दार प्रभुको सेवक पनि के हुन्छ दुःखमा पर्छ। उसको पनि मैले आपत्ति, उसको पनि मैले दुःखलाई बढाइदिइरहेको हुन्छु। किन भन्दाखेरि त्यहाँदेखि मानिसहरूले सेवकलाई के गर्न छोड्छ, विश्वास गर्न छोड्छ। एउटा भनाइ छ नि, एउटा बिराउने साका पिराउने भन्ने, साँच्चै नै त्यस्तै नै हुन्छ। धेरैजना मान्छेले त्यो कुरालाई देखिकन संसारको ठुल्ठुलो लिडर्सहरूले प्रभुलाई विश्वास गर्न सकेनन्, अनि उनीहरूले भनेको छन् मलाई यीशु ख्रिस्ट त मनपर्छ, तर मलाई इसाईहरू मन पर्दैन। किन भन्दाखेरि चाहिँ स्वार्थ व्यवहारलाई देखिकन, स्वार्थ विचारले जब पनि, सेल्फिस एम्बिसनले जब पनि हामी कुनै कुरा गर्छौँ, त्यसले चाहिँ इम्प्रिजनमेन्टमा भएको, कैदमा परेको, ट्रुली परमेश्वरको वचनको लागि साँच्चै नै कष्ट भोग्ने मान्छेहरू चाहिँ झन् बेसी खेदमा पर्छ। कसैले चाहिँ डिफेन्स अफ द गस्पल, सुसमाचारको रक्षाको लागि एउटा ठुलो मूल्यलाई चुकाएको छ। सुसमाचारको रक्षाको लागि उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले एउटा दाम तिरेको छ, उनीहरूले एउटा मूल्य चुकाएको छ। अनि त्यो मूल्य चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो मूल्य चाहिँ उनीहरूले आफ्नो सबै कुरालाई छोडिकन उनीहरू निस्किएको छ, तर स्वार्थ, मान्छेको स्वार्थ को कारणले गर्दाखेरि चाहिँ परमेश्वरको मार्गको बदनामी हुन्छ त्यसरी। अनि यहाँ भन्दैछ, पौलले भन्दैछ, what then? Only that in every way, whether in pretense or in truth, Christ is proclaimed, and in that I rejoice. उसले भन्दैछ जुनै पनि बहानामा किन नहोस्, तर ख्रिस्ट नै प्रचारिनु हुँदैछ। त्यो भनेको चाहिँ त्यो मान्छेहरूको जीवनबाट होइन,
तर पौलको जीवनबाट भनेको। किनभने गलत बहानामा फल्स गस्पललाई तपाईँले अघि भन्दैछ डिफेन्स अफ द गस्पल भन्दैछ माथि, त्यसो जुन चाहिँ सुकै बहानामा फेरि गस्पल भन्ने त्यो चाहिँ फेरि जुन चाहिँ सुकै बहानामा गरेको गस्पल भनेको होइन। उसको जीवनमा मान्छेले उसको जीवनमा जति कष्ट थपिदिने कोसिस गर्थ्यो है, गलत प्रकारले सेल्फिस एम्बिसनले गस्पललाई पिच गरिकन, तर पौलको जीवनबाट चाहिँ यीशु ख्रीष्ट प्रचारिराख्नु भएको थियो। उसलाई जति बेसी जेलमा हाल्थ्यो, जति बेसी उसलाई सङ्कष्ट हुन्थ्यो, त्यति नै उसले आउटरिच गर्नु सक्थ्यो। सो त्यो भनेको चाहिँ जुन चाहिँ सुकै बहानामा गस्पल प्रिच हुन्छ भनेको होइन। यो वचनलाई पनि थुप्रोपल्ट यो मिसअन्डरस्टुड भर्स हो। यो वचनको अर्थ चाहिँ के हो भन्दाखेरि पौललाई जति बेसी उनीहरूले एफ्लिक्सन, पौललाई जति बेसी कष्ट थपिदिन्थ्यो सेल्फिस एम्बिसनद्वारा प्रचार गरेकोले, अनि पौल झन् झ्यालखानमा पर्थ्यो, झन् दुःखमा पर्थ्यो, तर पौलको एरिया अफ रिच चाहिँ के हुन्थ्यो, बढेर जान्थ्यो। सो मतलब यसले हामीलाई के देखाउँछ भन्दाखेरि पौलभित्र भएको जुन चाहिँ प्रभुको आनन्द, जुन चाहिँ एउटा दौडलाई सिद्ध्याउने, उसले अन्तमा गएर के भनेको छ, मैले उत्तम लडन त लडेको छु। उत्तम लडन त लड्दै गरेको नक्सा चाहिँ हामी यहाँ देख्दैछौँ। कुनै कुराले पनि यीशु ख्रीष्टको प्रेमदेखि हामीले अलग गर्न सक्दैन भनेर रोमीको किताब 8 अध्यायमा लेखेको छ। चाहे खेदोले, चाहे निन्दाले, चाहे विरोधले, होइन। सो यहाँ के छ, त्यो यो खेदो विरोधलाई पौलले यो एक लाइनमा भनिरहेको छ। त्यसलाई कहाँ भनेको छ भने रोमीको किताब 8 अध्यायमा 8 अध्यायको 34 देखि हामी पढौँ। 8 अध्यायको 34 देखि यसो भनेर लेखेको छ, दण्डको आज्ञा दिनेको ख्रीष्ट यीशु जो मर्नुभयो औ बरु मुर्दाबाट बिउतनु पनि भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ, र जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने र? के सङ्कष्टले अथवा शारीरिक वेदनाले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? जस्तो लेखिएको पनि छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडा जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजयहरूभन्दा पनि बढी छौँ। किनकि म यो जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमान कुराहरूले, न पछि हुने कुराले, न शक्तिहरूले, न उचाइले, न गहराइले, तर अरू कुनै सृष्टिले हाम्रो प्रभु यीशुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। सो यो जुन चाहिँ कष्ट पौलको जीवनमा आउँदै थियो त्यो इम्प्रिजनमेन्टमा, यी जति पनि मानिसहरूले गलत प्रकारले गस्पललाई प्रिच गर्दै थियो, त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराबाट पौल आफै पनि जान्दै थियो। यति साह्रो बेसी जान्दै थियो, उसलाई यति साह्रो खेदो भइरहेको थियो है, सङ्कष्टले, शारीरिक वेदनाले। यहाँ भन्दैछ नि, कतिजनाले चाहिँ पौलको 17 पदमा भन्दैछ, कष्ट थपिदिने हिसाबले, उसको झ्यालखानमा कष्ट थपिदिने हिसाबले के गर्थ्यो, सेल्फिस एम्बिसनद्वारा उनीहरूले सुसमाचारलाई प्रचार गर्थ्यो। त्यो प्रचार गर्दै गर्दाखेरि पौलको जीवनमा चाहिँ के हुन्थ्यो, सङ्कष्ट थपिन्थ्यो, शारीरिक वेदना थपिन्थ्यो, खेदो थपिन्थ्यो है, अनिकाल, नग्नता, खतरा, तरवार थपिँदै जान्थ्यो। जति त्यहाँ सेल्फिस सुपर एपोस्टल हिजो हामीले हेर्दै थियौँ, सो कल्ड सुपर एपोस्टल्स त्यो दिनहरूमा पनि थियो, जसले चाहिँ के गर्दै थियो, उनीहरूले चाहिँ एकदमै गलत प्रकारले काम गर्दै थियो। दोस्रो कोरिन्थी 11 अध्यायमा होइन, जसले चाहिँ ज्योतिको स्वर्गदूत जस्तै आफैलाई ढापेको थियो। अनि शैतान उसले के भनेको छ, कतिजना मानिसहरू छ जोहरू चाहिँ फल्स एपोस्टल हो, उनीहरू चाहिँ के हो, छली काम गर्ने मान्छेहरू, आफैलाई एकदम यीशु ख्रीष्टको प्रेरितहरू जस्तै देखाउँछ। तर यो कुनै अचम्मको कुरा होइन, किनभने शैतानले पनि आफैलाई ज्योतिर्मय स्वर्गदूत जस्तै प्रकट गर्छ भनिकन दोस्रो कोरिन्थी 11 को 13, 14, 15 पदलाई हामीले पढ्दैथ्यौँ। And no wonder even Satan disguises himself as an angel of light. So it is no surprise if his servants also disguise themselves as servants of righteousness. Their end will correspond to their deeds. So यहाँ भन्दैछ तिनीहरूको अन्त चाहिँ तिनीहरूको काम अनुसार नै हुनेछ। सो पौललाई त्यो दिनमा कष्ट थपिदिने यस्तो किसिमको मान्छेहरू थियो, अनि त्यो कष्ट चाहिँ उसको जीवनमा यति साह्रो बेसी थपेको थियो। पौलको जीवनलाई देखिकन, पौलको कष्टलाई देखिकन कतिजनाले त्यसबाटै ठट्टा गर्थ्यो। तर
अब यो सुपर एपोस्टल चाहिँ के थियो, एकदमै त्यति बेला पनि उनीहरू डेसिटफुल थियो, उनीहरूको छली कामहरू थियो। अनि उनीहरूले कस्तो काम गरिरहेको थियो भन्दाखेरि संसारसम्म मात्रै उनीहरूको जीवन हो जस्तै। हामीले यो बिर्सिनु हुँदैन कहिले पनि कि यो संसार चाहिँ हाम्रो लागि टेम्पोरेरी प्लेस मात्रै हो, एउटा अस्थायी ठाउँ मात्रै हो, अस्थायी ठाउँ मात्रै हो। अनि यहाँ चाहिँ हामीले हाम्रो जीवनलाई, हाम्रो डेस्टिनीलाई जिउन थाल्छौँ। अनि यो ठाउँमा हाम्रो डेस्टिनेसनको एउटा स्टपेज मात्रै हो, डेस्टिनेसनको एउटा स्टपेज मात्रै। हामी कोही बेला कहीँ यात्रा गर्छौँ, अनि यात्रामा जाँदै गर्दाखेरि बाटोमा हामी एकछिन रिफ्रेसमेन्टको लागि रोक्छौँ, या हामी आफैलाई इजी बनाउनलाई रोक्छौँ। त्यस्तै एउटा स्टपेज मात्रै हो। डेस्टिनेसन चाहिँ यहाँबाट त सुरु त भयो, तर दिस इज नट आवर अल्टिमेट डेस्टिनेसन। तर कतिपय समयमा चाहिँ हामी यस्तो प्रकारले जीवन जिउँछौँ कि यो संसार नै हाम्रो अल्टिमेट डेस्टिनेसन हो भनेको होइन। इट इज नट एन अल्टिमेट डेस्टिनेसन है, तर इट इज जस्ट अ पार्ट अफ द डेस्टिनेसन। सो यहाँ के हुँदै थियो, यो मान्छेहरूले पावललाई कष्ट थपिदिनु। यही कुरालाई फेरि दोस्रो कोरिन्थी 6 अध्यायमा हामीले अस्ति पनि पढ्यौँ, तर भए पनि म अहिले अरूहरूको लागि भए पनि पढ्न चाहन्छु। 6 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ 26 किसिमको पावल सर्कमस्टान्सेसबाट गइरहेको थियो। ऊ यति साह्रो बेसी खेदमा थियो। त्यहाँ भनेको छ कि 6 अध्यायको 3 देखि अब हाम्रो सेवकामा कलङ्क नलागोस् भनेर हामी केही कुरामा बाधा दिन्नौँ, तर हरेक कुरामा हामी आफैलाई परमेश्वरको सेवक जस्तै देखाउँछौँ। ज्यादै धीरजमा, सङ्कष्टमा, दरिद्रतामा, दुःखमा, कोराबाजीमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, जागरममा, उपवासमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, सकली प्रेममा, सत्य वचनमा, परमेश्वरको शक्तिमा, दाहिने र देब्रे दुवैपट्टि धार्मिकताको कवचले, महिमा र आदरले, बदनाम र सुनामले, ठगा झै तै पनि सच्चा, नचिनिएको झै तै पनि राम्ररी चिनिएको, मर्न लागेको झै तर हामी बाँचेका छौँ, चेताएको झै तै पनि नमारिएको, अफसोसी झै तै पनि सधैँ आनन्दित, गरिब झै तै पनि धेरैलाई धनी तुल्याउने, केही नहुने तै पनि यावत थोक भएको। यहाँ 26 किसिमको 26 डिफरेन्ट टाइप्स अफ सिचुएसन्सलाई उसले एक्सप्लेन गरेको छ। सो यो जुन मानिसहरूले चाहिँ गलत इन्टेन्सनको साथमा उनीहरूले गस्पललाई प्रिच गर्दै थियो, उनीहरूको गलत इन्टेन्सनको कारणले गर्दाखेरि सही इन्टेन्सन हुने मान्छेहरू पनि धेरैपल्ट कष्टमा पर्छ। किनभने अरूहरू त डिफेन्स अफ द गस्पलमा आएन, तर उनीहरूले के गर्यो, गस्पलको खातिर उनीहरूले के गर्यो, आफ्नै गस्पललाई, अदर गस्पललाई गलाती 1:6 अनुसार क्रिएट गर्न थालिसकेको थियो। अनि के गर्दै थियो, पावलको कैदमा, पावलको कष्टमा अझै समस्या थपिदिने हिसाबले तिनीहरूले काम गरिरहेको थियो। तर पावलले भन्नेछ जेसुकै किन नहोस्, हामी हरेस चाहिँ खाएको छैनौँ, वी हेभ नट गिभन अप। तर हामीलाई जति कष्ट आउँछ त्यो कष्टले चाहिँ उसको अगाडि अझै ढोका उगारिदिन्थ्यो। जति कष्ट आउँथ्यो त्यो कष्टले उसको लागि के हुन्थ्यो, अझै ढोका उगार्दै जान्छ। किनभने परमेश्वरको वचनमा पनि भनेको छ, परमेश्वरले चाहिँ हामीलाई कष्टको भट्टीमा खार्नुहुन्छ। जब खारिनु भन्ने कुरा आउँछ, जब हामी प्रभुलाई भन्छ, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, जब पनि हामी प्रभुलाई भन्छौँ नि, यो प्रार्थना हामीले कसले गरेको छौँ, हामी सबैले गरेको छौँ नि है, मेरो जीवनमा काम गर्नुहोस्। हामी गीत पनि गाउँछौँ, मेरो जीवनमा काम गर्नुहोस् प्रभु भनिकन। अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ है, परमेश्वर चाहिँ उत्तम कारिगर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ओके म तेरो जीवनमा काम गर्न चाहन्छु, तैँले मलाई अधिकार दिस्। अब प्रभुले हाम्रो जीवनमा काम गर्नुभन्दा अगाडि चाहिँ पहिला कसरलाई निकाल्नुहुन्छ। किनभने बाइबलमा लेखेको छ, हितोपदेश 25को 4 पदमा, चाँदीको कसर निकालिदिए तब मात्र कारिगरले त्यसबाट एउटा सुन्दर थोक बनाउन सक्नुहुन्छ। सो के भयो, त्यो कसर निस्किन थाल्यो नि हाम्रो जीवनबाट। चाँदीको कसर नि, चाँदी भनेको हाम्रो लाइफ हो। अनि यो लाइफको कसर फोहोर निक्लिन थाल्दाखेरि के हुन्छ, अब त्यसबाट परमेश्वरले असल कामलाई गर्न सक्नुहुन्छ। जति कसर छ त्यति नै त्यसलाई खार्नु पर्ने हुन्छ।
कति बेलासम्म चाहिँ खारिन्छ भन्दाखेरि चाहिँ त्यति बेलासम्म त्यो मान्छे खारिन्छ अथवा त्यो धातु खारिन्छ जबसम्म त्यसको सबै फोहोर निस्किसक्दैन तबसम्म चाहिँ त्यो खारिने प्रक्रियाबाट जान्छ। सो त्यो खारिने प्रक्रियामा चाहिँ हाम्रो जीवनमा हामीलाई विरोध गर्ने मानिसहरू, हामीलाई मन नपराउने मानिसहरू, सुसमाचारको शत्रुहरू, अर्को ठाउँमा के भनेको छ, गस्पलको एनिमी अफ द गस्पल पनि भनेको छ। एनिमी अफ द गस्पल पलले भनेको छ तिनीहरू त सुसमाचारको शत्रुहरू हुन् भनेको छ। त्योहरू पनि आउँछ अनि जसले चाहिँ के गर्छ, हामीलाई खेदो गर्छ। तर पौलको मा एउटा खुबी चाहिँ के थियो भन्दाखेरि नि, उसले कहिले पनि हारेन। किनभने पौलले एउटा कीलाई जानेको थियो, एउटा चाबीलाई। जस्तो फिलिपीको किताब चाहिँ किसको बारेमा लेखेको छ भन्दाखेरि अस्ति हामीले हेर्यौं, आनन्दको बारेमा हैन। फिलिपीको किताब चाहिँ ह्युमिलिटीको बारेमा, स्टेट फास्टनेसको बारेमा हामीले पहिला हेर्यौं नि, यो सुरुमा हेर्यौं फिलिपीको किताब किसको लागि लेखेको हो भनेर है। यसको थीम चाहिँ त्यो छ। सो यो लेटर भरि नै हामीले त्यो थीमलाई भेटाउँछौँ। उसले गिभ अप गरेकै छैन, तर के गर्दैछ, स्टिल फाइटिङ गुड फाइट अफ फेथ। अर्को ठाउँमा तिमोथीलाई भनेको छ विश्वासको उत्तम लडन त लड। सो यो चाहिँ नि विश्वासको उत्तम लडन त लड्ने ठाउँ हो। पौलले भनेको छ नि, मैले यीशु ख्रीष्टको खातिर कष्ट भोगेको छु, मैले उत्तम लडन त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई थामिरहेको छु। कहाँ चाहिँ यो एरियाजहरू हो, यो एरियामा चाहिँ हामी उत्तम लडन त लड्छौँ। हामी डिबेट दिनु होइन कसैसँग। डिबेट चाहिँ के हो, मुख्य जवाब हो। अनि एउटाले भन्यो, अर्कोले पनि भन्यो, कसले चाहिँ जित्ने भन्यो भनेर मुखले ठिक पार्ने होइन। त्यो चाहिँ मुखले ठिक पार्ने लडाइँ थिएन। यो चाहिँ डिबेट होइन, यो चाहिँ रियल कुरा है। अनि उसले यो पावर अफ द गस्पललाई यो ठाउँमा के हुनेछ, उसले जति कष्टबाट जान्दैछ ऊ, त्यो कष्टमा चाहिँ के हुनेछ, पावर अफ द गस्पल चाहिँ झन् बेसी रिलिज गर्दैछ, झन् बेसी खोलिनेछ। रोमी 1:16 अनि 17 पदले भन्छ कि सुसमाचार चाहिँ के हो, शक्ति हो। सुसमाचारसँग त म शर्माउँदिन भनेको छ। पौललाई पक्राएर लान्थ्यो राजाको अगाडि, राजालाई प्रचार गरिदिन्थ्यो। उसलाई लगेर त्यहाँ तल जेलमा लगेर एउटा अब के भरे कैदीसँग राखिदिन्थ्यो, कैदीलाई प्रचार गरिदिन्थ्यो। अन्त के जो पनि पौलको छेउमा आउँथ्यो, जो पनि जुनै बहानामा पनि मान्छेले पौललाई सङ्कष्ट बढाइदिन्थ्यो, पौलले बुझ्थे यो एउटा अपर्च्युनिटीलाई पनि मैले छोड्नु हुँदैन। सो के हुने थियो, चाहे जब के त केवल यति मात्र कि हरेक किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्ट प्रचारिनु हुँदैछ। कतिजनाले पौललाई कष्ट थपिदिनको लागि समस्या उल्टा कुरा गर्थ्यो, पौलको झन् सेन्टेन्स बढ्थ्यो। तर त्यो बहानामा पनि के हुन्थ्यो, पौलले भनेछ आई एम प्रिचिङ क्राइस्ट। त्यो मान्छेहरूले ख्रीष्ट प्रचारेको थियो भनेको होइन, पौलले यीशु ख्रीष्टलाई प्रचार गर्दैथ्यो। त्यहाँ हामी आफैलाई यो ठाउँमा राखेर हेर्नुपर्छ कि हाम्रो जीवनमा जब मान्छेले हामीलाई हाम्रो विरोध गर्छ, हामीलाई निन्दा गर्छ या हाम्रो लागि बिटर सिचुएसन क्रिएट गर्छ, त्यो सिचुएसनलाई चाहिँ नि हामीले हाम्रो पक्षमा बनाउने राम्रो अवसर हो। त्यो चाहिँ जस्तो कि उदाहरणको लागि हामीलाई रिस उठाउने सिचुएसन क्रिएट गरे कसैले, तिमीले केही पनि गरेको छैनौ, कहाँ आयो गस्पल चाहिँ? तिमीलाई सपोज कसैले आएर रिस उठायो, तिमी त्यसको दोषी पनि छैनौ, तिमीले त्यो केही पनि गरेको छैनौ भने हाम्रोमा फर्स्ट एक्सप्रेसन चाहिँ के आउँछ? फर्स्ट एक्सप्रेसन चाहिँ हामी डिफेन्स गर्छौँ नि है, डिफेन्स मेकानिजम आउँछ। मैले केही त गरेको छुइनँ, यसले मलाई रिस उठाएको हो, अनि के गर्छ हामी त्योसँग झगडा पर्ने कोसिस गर्छौँ। तर त्यही हो सिचुएसन, हामी झगडा नपर्ने चाहिँ त्यही हो। हाम्रो ह्युमिलिटीलाई टेस्ट गर्ने सिचुएसन चाहिँ त्यही हो नि त। जब पनि एउटा मारुतिको कम्पनीले गाडी बनाउँछ, उसले फर्स्ट गाडीलाई के गर्छ, फर्स्ट प्रोटोटाइपलाई के गर्छ? हजुर कस्तो हुन्छ टेस्ट चाहिँ? जगाएर कुदाउने ड्राइभर ल्याउँछ हजुर। त्यो टेस्ट गर्नुको लागि चाहिँ नि भित्र रोबोट हुन्छ, एउटा रोबोट हुन्छ। त्यो रोबोटले चाहिँ के गर्छ, गाडीको फुल स्पिड कति हो, अब त्यो गाडीको फुल स्पिडमा लगेर भित्तामा लगेर ठोकाइदिन्छ। त्यो भित्ता पनि बनाएको हुन्छ, एकदमै स्ट्रङ वाल बनाएको हुन्छ, कति करोड खर्च गरेर बनाएको हुन्छ
गाडी ठोकाउनु मात्रै हो त्यो चाहिँ। लगेर त्यो अघि पलिस गरेको के गरेको गाडी लगेर बङ्गै ठोकाइन्छ, यस्तो जोडले ठोकाउँछ। अनि त्यो रोबोट पनि भाँचिने गरे, त्यो त भरे जोडेर बनाइहाल्छ फेरि। किन त्यत्रो महँगो गाडी बनाएर चाहिँ ठोकाएको त्यसलाई? किन ठोकाएको भन्दाखेरि चाहिँ त्यसलाई जाँचेको। त्यो ठोकिँदाखेरि त्यसको रङ कता कता उकिँदो रहेछ, त्यो ठोकिँदाखेरि फर्स्टमा कुन चाहिँ पार्ट्स फुट्दो रहेछ, कुन चाहिँ पार्ट्स चाहिँ कमजोर छ, त्यो ठोकिँदै गर्दाखेरि कुन चाहिँ बलियो छ उनीहरूले हेर्छ। सो उनीहरूले के गरेको हुन्छ, अब एउटै कम्पनीले सबै पार्ट्स बनाउँदैन। एउटा कम्पनीले गाडीलाई म्यानुफ्याक्चर गर्छ, तर चक्का अर्कै कम्पनीले बनाउँछ। त्यहाँभित्र बनाएको ब्याट्री अर्कै कम्पनीको हुन्छ, त्यहाँभित्र भएको पाइप लाइनिङहरू अर्कै कम्पनीले बनाएको हुन्छ। तर त्यस्तो बनाउने कम्पनीजहरू चाहिँ थुप्रो हुन्छ। अब एदेखि लिएर जेडसम्म हुन्छ। सो एउटा ब्याट्री पनि कोले बनाउँछ, एमेरनदेखि लिएर एक्साइडदेखि लिएर को हुन्छ नि है, उनीहरूले बनाउँछ। त्यस्तै प्रकारले चक्का पनि बनाउने अर्कै हुन्छ, जेके टायरदेखि लिएर एपोलोदेखि लिएर गुडियरदेखि लिएर सबै त्यो उनीहरूको के हुन्छ, एउटा कम्पनी छ। सो उनीहरूले के गर्छ, त्यो सबैलाई एसेम्बल गर्छ। अनि जब त्यो एक्सिडेन्ट हुन्छ, इन्टेन्सनल त्यसलाई क्रासिङ गर्छ, हेर्छ कसको चाहिँ चिज बस्यो। त्यो 2-3 खेप गर्छ, एक खेप भएन। त्यो त कति खेप गर्छ। त्यहाँदेखि हेर्छ कुन चाहिँ पार्ट चाहिँ कसको चाहिँ त्यो एकदम मेजर एक्सिडेन्टमा कसको चाहिँ सर्भाइभ गर्यो, उसको मात्रै लगाउँछ। किन चाहिँ त्यसो गरेको भन्दाखेरि चाहिँ अर्कोपट्टि उसको कम्पिटिटर पनि छ। उसले रङ मात्रै दामी गरेर चाहिँ बेच्यो भने चाहिँ के हुन्छ, मान्छेले फर्स्टमा त रङ देखेर इम्प्रेस भएर किन्छ, बादमा थाहा पाउँछ ए हाउडे हो, बाहिरबाट हेर्नु मात्रै दामी हो, सोने से कम नै खोने से गम नै भन्ने चाहिँ हो भन्छ है। त्यसो उनीहरूले के गर्छ, उनीहरूले त्यो क्वालिटीमा चाहिँ पुरा फोकस गर्छ। त्यस्तो महँगो गाडी बनाएर त्यो गाडीको दाम महँगो किन भएको भन्दाखेरि चाहिँ नि त्यो गाडी बनिँदाखेरि 10% भन्दा बेसी त नि अलमोस्ट 10% एडभर्टिजमेन्ट र त्यो टेस्टिङमै जान्छ। हरेक त्यो गाडीको एक-एकवटा गाडीको त्यो सबै त्यो हरेक गाडीमा जोडेको हुन्छ। त्यो दाम चाहिँ हरेक गाडीमा जोडिन्छ। त्यो त्यसरी नै डिभाइड हुन्छ। अब कति प्रोडक्सन हुन्छ, कति करोडवटा गाडी उनीहरूले प्रोडक्सन गर्ने उनीहरूको टार्गेट राखेको हुन्छ, त्यही अनुसारले त्यसको प्राइस फिक्स हुन्छ। सो त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई चलाउनु भन्दा पहिला चाहिँ हामीले एउटा सिचुएसनमा लानु। किन पौल एउटा परमेश्वरले चलाउनु भएको एकदमै पावरफुल वेपन थियो, किन एकदमै शक्तिशाली हतियार थियो भन्दाखेरि चाहिँ पौल वाज भेरी टफ। तर त्यो टफ चाहिँ उसको आफ्नै शारीरिक क्यापेसिटी या शारीरिक के भन्नु एक्सरसाइजबाट भएको थिएन। तर त्यो टफनेस चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि इट केम बाई द पावर अफ द होली स्पिरिट। तर पावर अफ द होली स्पिरिट जब एउटा मान्छेको जीवनमा आउँछ, हामीलाई सिकाउनुहुन्छ उहाँले। सो तपाईँको अगाडि एउटा झगडा पर्ने सिचुएसनलाई क्रिएट गर्दैछ भने चाहिँ तपाईँले झगडा पर्ने, प्रभु मलाई झगडा पर्ने शक्ति दिनुहोस् भनेर जित्ने चाहिँ त्यो जितेको चाहिँ त्यो प्रभुले दिनुभएको शक्ति होइन त्यो चाहिँ है। त्यति बेला झगडा नपर्नु चाहिँ नि तपाईँको शक्ति हो। त्यो चाहिँ साँच्चैकै पवित्र आत्माले तपाईँको जीवनमा काम गरेको सिचुएसन। तपाईँ राइट छ, या राइट इन एभ्री वे है। तपाईँले त्यो राइटको विषयमा फाइट पनि गर्नुपर्ने हुन्छ। मान्छेले के भन्छ, म राइट छु भने राइट टु फाइट टु राइट के भनिरहन्छ है। अनि तपाईँको सत्यतालाई तपाईँले भरे सबै कुरा शान्त भएर पनि भन्न सक्नुहुन्छ। तर त्यो सिचुएसनलाई चाहिँ कसरी हामी ह्यान्डल गर्न सक्छ भने हामीले त्यति बेला झगडा नपरिकन यो कुरालाई नै हामीले सिक्यो भने नि त्यति बेला त्यो सिचुएसनमा चाहिँ हामीलाई यस्तो हारेको जस्तो लाग्छ, तर भरे त्यति साह्रो आनन्द आउँछ। अनि त्यो जित्ने मान्छेलाई त त्यसले जितेर हराएको जस्तो लाग्छ, भरे त्यसले सम्झिन्छ, त्यसलाई लाज लाग्छ, म कस्तो मूर्ख भन्ने चाहिँ त्यो मान्छेले मलाई केही पनि जवाब दिएन, केही पनि भनेन। अनि त्यो मान्छे आफै लज्जित हुन्छ। तर हामीलाई कसैलाई लज्जित बनाउने कोसिस पनि होइन। तर द्याट इज द पावर अफ द गस्पल। सुसमाचारको शक्ति चाहिँ त्यो हो। पावर अफ द गस्पल भनेको चाहिँ नि जिजस लभ्स यु जोसुकैलाई भन्नु, माइक्रोफोनबाट भन्नु मात्रै होइन हो नि त्यो। तर पावर अफ द गस्पल चाहिँ के हो याद छ तपाईँले सर्नु, टेस्टिमनी हो। त्यो टेस्टिमनीलाई चाहिँ जब पनि मान्छेले देख्छ, त्यो टेस्टिमनीलाई देख्ने बित्तिकै के हुन्छ, क्राइस्ट इज प्रिच्ड। चाहे जुनै पनि बहनामा को प्रचारिनु हुनेछ, यीशु ख्रीष्ट प्रचारिनु हुनेछ भनेको चाहिँ त्यो हो।
त्यो जुन चाहिँ फल्स गस्पल लिएर आउँदै थियो नि तिनीहरूको विषयमा कुरा गरेको होइन, तर पौलको जीवनमा जुनै पनि सिचुएसन आउँदै थियो। यो त नि हामीले एक दुसरासँग पनि हाम्रो लाइफबाट पावर अफ गस्पल देखाउन सक्छ। गस्पलले सो पावरफुल, यीशु ख्रीष्ट यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँले के गर्नुभयो, मृत्युको खिललाई उक्काइदिनु भयो, स्टिङ अफ डेथलाई के गरिदिनु उहाँले उक्काइदिनु भयो। मृत्युको खिललाई कसले पनि जित्नु सकेको थिएन, यीशु ख्रीष्टले आइकन त्यो मृत्युको खिललाई नै उक्काइदिनु भयो। अनि उहाँले के भन्नुभयो, मृत्यु र पाताल र मृत्युको साँचा चाहिँ कोसँग छ, अब यीशु ख्रीष्टसँग छ। अनि त्यो साँचा चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, एन्ड द्याट इज द गस्पल। त्यो चाहिँ सुसमाचार हो। त्यो सुसमाचारलाई चाहिँ हामी के गर्छौँ, रिफ्लेक्ट गर्न थाल्नुपर्छ हाम्रो जीवनबाट। त्यो चाहिँ फर्स्टमा इज नट ओन्ली वर्ड्स, गस्पल चाहिँ वर्ड मात्रै होइन। हामीलाई चाहिँ कहाँ प्रब्लम हुन्छ भने धेरैपल्ट हामी गस्पल चाहिँ वर्ड सम्झिन्छौँ, तर गस्पल चाहिँ टेस्टिमनी हो। हामीले याद राख्नुपर्छ, गस्पल चाहिँ टेस्टिमनी। अन्त चाहिँ के भनेको छ, यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो। तर जब तिमीले पवित्र आत्मा पाउँछौ तब तिमीले के पाउँछौ, शक्ति पाउँछौ। तब तिमी यरुशलेममा, सारा यहुदियामा, सामरिया र जगतको अन्तसम्म मेरो के हुन्छौ, गवाही बनिन्छौ। टेस्टिमनी। सो गस्पल इज नट वर्ड्स, गस्पल इज द टेस्टिमनी हो। त्यो टेस्टिमनी देखेपछि के हुन्छ, त्यो लाइटलाई देख्ने बित्तिकै के हुन्छ, लाइटसँग खिचेर आउन थाल्छ। लाइटसँग थुप्रो कुराहरू खिचेर आउँछ। अब एउटा चाहिँ के छ, बास्नामा खिचेर आउने कुरा छ। फुलको बास्नामा मौरी के हुन्छ, खिचेर आउँछ। एउटा चाहिँ दुर्गन्धमा झिङ्गा र भुसुना आउँछ। खिचिनु त जहिले पनि खिचि नै रहेको हुन्छ। मृत्युको ताकतलाई हामीले बोलाउँदै गरेको हुन्छौँ कि मृत्युको शक्तिलाई हामीले नरकलाई खिच्दैछौँ कि हामीले हाम्रो जीवनबाट केही असल कुरालाई खिच्दैछौँ होइन भने के हुन्छ, हाम्रोमा एउटा रिफ्लेक्सन छ। हामीले खिच्दै गरेको हुन्छौँ केही कुरालाई, हामीले खिच्दै गरेको हुन्छ। त्यो चाहिँ पौलले भन्दैछ, म चाहिँ के गर्दैछु, चाहे जुनसुकै बहानामा किन नहोस्, मलाई मान्छेले जस्तै सुकै किन नगरोस्, मलाई जस्तै खेदो किन नगरोस्, मेरो कष्ट किन नबढाइदियोस्, चाहे जेसुकै किन नहोस्, तर जुनसुकै बहानामा पनि के हुँदैछ, अब यीशु ख्रीष्ट नै प्रचारिनु हुँदैछ। हाम्रो जीवनमा पनि हामीले याद राख्नुपर्छ, चाहे जुनसुकै बहानामा किन नहोस्, हरेक कुराले यीशु ख्रीष्ट चाहिँ प्रचार हुनुपर्छ। बहानामा होस् चाहे सत्यमा होस्। के हुँदैछ, मान्छेले पौलको उसलाई कष्ट थपिदिन्थ्यो, उसको इम्प्रिजनमेन्ट बढ्थ्यो, उसलाई गाह्रो हुन्थ्यो, उसलाई धुलाइ खान्थ्यो। के हुन्थ्यो, एउटा जहाजदेखि अर्को जहाजमा चढेर जानु पर्थ्यो, एउटा ठाउँदेखि खेतो गरेर अर्को ठाउँमा पुर्याइदिन्थ्यो। खेद्दै के भएको छ, पौललाई खेद्दै मान्छेहरू कहाँसम्म आएर पौललाई के गरेर टिपेर घरि भिरबाट तल फालिदिन्थ्यो। उसलाई अब के गर्यो, उनीहरूको हिसाबले मार्यो। तर भोलि बिहानै पौल के हुन्थ्यो, प्रिच गर्दै। त्यो पावर हो नि त। मारे सम्झिरहेको हुन्थ्यो। त्यो के भयो, त्यो मान्छे मर्दैन थियो। अनि गाउँको मान्छेले अरे यो मान्छे त मार्नुलाई खाएको होइन, जिउँदैछ। अन्त कसरी चाहिँ जिउँदैछ, कसरी चाहिँ तिमी जिउँदै भयो, के भएर तिमी बाँच्यौ? हो, गस्पल आयो, मलाई बचाउनु हुनेछ यीशु ख्रीष्ट है। अनि त्यो खेदो गर्ने मान्छेलाई तिमीले के पनि गर्दैनौ, गर्दिनँ, म उसको लागि प्रार्थना गर्छु। सो के भयो, साँच्चै नै त्यो कुरालाई जिउँथ्यो। हामीलाई चाहिँ प्रब्लम कहाँ भएको रहेछ भन्दाखेरि चाहिँ हामीले यो कुरालाई, हामीले गस्पलको पावरलाई हामीले नबुझ्दाखेरि चाहिँ हामी झगडा पर्छौँ, हामी विवाद गर्छौँ। कसैले हामीलाई एउटा कुरा भन्यो भने हामी 10वटा कुरा भन्छौँ, या हामी जबसम्म त्यसलाई बदला लिँदैनौँ, जबसम्म त्यसलाई हामी खसाल्दैनौँ, हामी के हुँदैनौँ, हामी छोड्दैनौँ, निन्द्रै लाग्दैन। तर को कमजोर भयो, आफै कमजोर भयो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीलाई सलाम गर्नेलाई तिमीले सलाम गरेन, के ठुलो कुरा गर्यो? त्यो त कर उठाउनेहरूले पनि गर्छ। त्यो त कर उठाउनेहरूले, कप्टीहरूले पनि गर्छ, परमेश्वरलाई नचिन्नेले पनि गर्छ। तर तिमीलाई खेदो गर्नेलाई चाहिँ तिमीले प्रेम गर्नु चाहिँ ठुलो कुरा हो। के भयो, पावर अफ द गस्पल। सो एभ्री डे हामी भित्र हाम्रो जीवनबाट हामीले पावर अफ द गस्पललाई रिलिज गर्दै गरेको हुन्छ। अनि उसले भन्दैछ, जसै भए तापनि यीशु ख्रीष्ट चाहिँ प्रचारिनु हुँदैछ मेरो जीवनबाट, अनि म चाहिँ त्यो कुरामा चाहिँ रिजोइस गर्छु। हामीले नि यो कुरालाई याद राख्नुपर्छ, जस्तै सिचुएसनमा पनि हाम्रो जीवनबाट चाहिँ यीशु ख्रीष्ट प्रचारिनुपर्छ। अनि यीशु ख्रीष्टले चाहिँ कहिले पनि झुटको साथ लिनु
हुन्न। शैतान र यीशु ख्रीष्टको केही पनि सम्बन्ध छैन भनिकन प्रभुले भन्नुभएको छ। संसारसँग तिमीहरू एउटै चालको नहो भनेको छ, संसारदेखि तिमी निस्केर आऊ भनेको छ। सो जब हामी त्यो निस्किँदै गरेको हुन्छ हामी एउटै चालको हुँदैनौँ, ख्रीष्ट प्रचारित हुन्छ। त्यसो गर्दाखेरि मान्छेले हामीलाई फाइदा उठाउनु खोज्छ, पक्का खोज्छ, फाइदा उठाउँछ। अनि उनीहरूले के सम्झिन्छ, हामी कमजोर छौँ भनिकन। तर वास्तवमा त्यो कमजोरी होइन, त्यो चाहिँ पावर अफ द गस्पल हो। वास्तवमा त्यो डराएको होइन, तर त्यो चाहिँ के हो, फेथ हो। इट्स नट फियर, इट्स नट द फियर अफ म्यान, बट इट इज द फेथ इन द लर्ड। परमेश्वरमा भरोसा राख्नु भन्ने कुरा हो। त्यो गस्पलको चाहिँ हरेक कुरामा चाहिँ प्रोक्लेम हुन्छ। अनि उसले भन्दैछ म चाहिँ त्यसमा के गर्छु, आई रिजोइस, म त्यसमा आनन्दित हुन्छु। त्यसमा चाहिँ क्यारियो भनेको छ, CHARI हो, CHAIRO CHAIRO काइरो परेछ है, काइरो। सो नट काइरोस होइन, तर काइरो त्यो भनेको चाहिँ के हो, टु रिजोइस एक्सिडिङली, साह्रै नै प्रसन्न हुनु। सो हरेक सिचुएसनलाई चाहिँ पलले चाहिँ के गर्नु जानेको रहेछ भन्दाखेरि चाहिँ विन विन सिचुएसन है, विन विन सिचुएसन। एकदमै उसले चाहिँ हरेक सिचुएसनलाई चाहिँ उसले एकदमै जित्ने परिस्थिति बनाएको छ। उनीहरूले के बनाएको छ, एकदमै जित्ने परिस्थिति बनाएको छ। हामीले पनि हाम्रो जीवनमा जब त्यो सिचुएसन्सहरू आउँछ, हामी हार्ने सिचुएसन बनाउनु हुँदैन। हामीले एकदमै ठुलो मानेको मान्छेले हामीलाई खेदो गर्छ, हामीले एकदम माथि लुकअप गरेको मान्छेले हामीलाई खेदो गर्छ भने पनि हामी हरेस खानु हुँदैन। हामीले बुझ्नुपर्छ कि मेरो जीवनबाट चाहिँ आई विल नट लेट, मेरो जीवन चाहिँ म बिटरनेसको लागि म दिन्दिनँ। आई विल नट बाई इट फर बिटरनेस। मेरो सिचुएसन चाहिँ म तिक्ततासँग बेच्दिनँ, रिससँग बेच्दिनँ है, कुनै पनि एकदम सब स्ट्यान्डर्ड कुराहरूसँग म बेच्दिनँ। तर मेरो जीवनमा चाहिँ म परमेश्वरको आनन्दलाई ल्याउँछु। सो द्याट्स वेयर वी प्र्याक्टिस। त्यही हो प्र्याक्टिस गर्ने ठाउँ चाहिँ। जसरी अघि मैले भने नि, मारुति कम्पनीले के गर्छ, उसको दामी गाडीलाई ठोक्काउँछ, अनि ठोक्काएर कतिवटा टेस्टिङ गर्छ। त्यहाँदेखि मात्रै उसले के गर्छ, उसले लन्च गर्छ। त्यहाँदेखि मात्रै उसले लन्च गर्छ, मार्केटमा लन्च गर्छ। त्यहाँदेखि के हुन्छ, उसको गाडीले साँच्चै नै त्यो किनेर कस्टमर्सहरू सेटिस्फाइड हुन्छ। त्यसको फिचर्सहरू, हामीले त गाडी किन्दै गर्दाखेरि गाडीको भित्र गएर मान्छेले के हेर्छ, ड्यासबोर्डलाई हेर्छ फर्स्टमै। ड्यासबोर्ड एकदम झिलिली छ भने त्यो हेर्छ है, तर कम्पनीले चाहिँ त्यो हेर्दैन। त्यो भन्दा अरू कुरालाई हेरेको हुन्छ। बाहिरको ड्यासबोर्ड छ, तर यो त्यो चाहिँ कस्तो छ, बाहिरबाट पनि के छ, दामी छ, भित्रबाट पनि के छ, दामी छ। कहीँ कम्प्रोमाइज नै भएको छैन। अनि त्यही अनुसार नै त्यसको दाम हुन्छ। अनि उसले भन्दैछ, हो साँच्चै नै म यसमा आनन्दित छु। यस एन्ड आई विल रिजोइस भनेको छ। म साँच्चै नै यो कुरामा चाहिँ आनन्द गरि नै रहन्छु भन्ने छ 18 पदमा। उसले भन्दैछ कि म यसैमा म जान्दछु, म तब के त केवल यति मात्र कि हरेक किसिमले चाहे बहनामा चाहे सत्यमा ख्रीष्ट प्रचारित हुन्छ र यसैमा म जान्दछु कि तिमीहरूको अन्तर्विन्ती र यीशु ख्रीष्टको आत्माको वरदानले यो मेरो मुक्ति हुन आउनेछ। उसले भन्दैछ यसमा म आनन्दित हुन्छु। यो लाइन छैन रहेछ यहाँ, यो लाइन नै छैन रहेछ यहाँ, आई विल रिजोइस भन्ने। यस आई विल रिजोइस भनेर यहाँ 2 खेप लेखेको रहेछ 18 मा। यहाँ चाहिँ हाम्रो एकपल्ट मात्रै लेखेको रहेछ। हजुर, आई रिजोइस मात्रै, आई रिजोइस अनि फेरि भनेको छु यस एन्ड आई विल रिजोइस भनेको छ। 2 खेप भनेको छ। यो यहाँ लेखेकै छैन, यो भर्स मिसिङ छ होला। यो तपाईँहरूको नेपाली बाइबलमा करेक्सन गर्नुहोस्। यहाँ 2 खेप म आनन्द गर्छु भनेको छ। अन्त अर्को ठाउँमा पनि भनेको छ, यही फिलिपी 4:4 मा पनि भनेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि म भन्दछु आनन्द गर भन्दैछ। सो यो आनन्द गर भन्ने सिचुएसनलाई चाहिँ उसले कहाँबाट भन्दैछ, अघिदेखि कहाँबाट भन्दैछ, जेलखानबाट भन्दैछ है। उसको चिठीभित्र नै उसले आनन्दको कुरा गरेको छ। उसले भन्दैछ आई विल रिजोइस है। अनि उसले 19 पदमा भन्दैछ, आई नो थ्रु योर प्रेयर्स एन्ड द हेल्प अफ द स्पिरिट अफ जिजस क्राइस्ट दिस विल टर्न आउट फर माई डेलिभरेन्स। उसले भन्दैछ मलाई थाहा छ तिमीहरूको प्रार्थनाद्वारा अनि यीशु ख्रीष्टको आत्माद्वारा चाहिँ यो कुरा चाहिँ मेरो लागि एउटा छुटकाराको ठाउँ हुनेछ, मेरो लागि छुटकाराको ठाउँ। म यो जेलबाट निस्कोस् भनेर उसले भनेको होइन। त्यो भनेको चाहिँ हाम्रो जीवनमा नि जब हामी टफ सिचुएसनबाट जान्छौँ नि,
हाम्रो जीवनको कतिवटा कुराबाट हामी छुटकारा पाउँछौँ, बिटरनेसबाट, सेल्फ पिटीबाट या केबाट के हुन्छ हामी। अनि त्यो चाहिँ के भन्दैछ उसले, त्यो चाहिँ मेरो लागि गस्पलको लागि होइन, टर्न आउट फर माई सेल्फ डेलिभरेन्स लेख्छ, त्यो चाहिँ के हो, सेल्भेसन हो त्यो भनेको चाहिँ। त्यो सबै कुरा चाहिँ मेरो सेल्भेसनको लागि के हो, मलाई त्यसले डेलिभरेन्स ल्याउँछ अथवा मलाई त्यहाँ उद्धारमा बढाएर लान्छ है। कि तिमीहरूको अन्तर्विन्ती र यीशु ख्रीष्टको आत्माको वरदानले यो मेरो मुक्ति हुन आउनेछ। सेल्भेसन भनेको छ, मुक्ति भनेको चाहिँ के हो, डरदेखि। हाम्रो जीवनमा जति पनि खेदो आउँछ, जति पनि विरोध आउँछ, जति पनि निन्दा आउँछ, फर्स्टमा त हामीलाई के हुन्छ, त्यो खेदो विरोध निन्दा आउँदा त डर लाग्छ होइन। हाम्रो फर्स्ट रिएक्सन, फ्लेसको रिएक्सन चाहिँ के हो, डर हुन्छ। त्यहाँदेखि के हुन्छ, त्यो डरले हामी सेल्फ मेकानिजमलाई हामी डेभलप गर्छौँ, एउटा रङ सिल्डलाई। अनि के हुन्छ, हामी त्यो रङ सिल्ड डेभलप गर्दै गर्दाखेरि हामी झुटको सहारा लिन्छौँ, पक्षपात लिन्छौँ है, के लिन्छौँ। त्यहाँदेखि के हुन्छ, हामी भाइबन्दी गर्छौँ, गुट बनाउन थाल्छौँ। के हुन्छ, अल्टिमेटली हामी कहाँ फर्किँदै गरेको हुन्छौँ, शरीरकै काममा। किनभने भाइबन्दी, फुट, त्यो सबै चाहिँ के हो, शरीरको काम हो। पक्षपात लिने कुराहरू, झुटमाथि बिल्ड गरेर अर्काको भन्ने कुराहरू के हो, त्यो चाहिँ हामी के सम्झिँदै गर्छौँ, यो चाहिँ ढाल हो भनिकन। तर पौलले भन्दैछ त्यो सबै कुराबाट चाहिँ मैले के पाउँदैछु, वास्तवमा यो सबै खेदोले गर्दाखेरि म फियरबाट मैले सेल्भेसन पाउँदैछु, डरबाट मैले मुक्ति पाउँदैछु। बेसी खेदो भएपछि त्यो मान्छेलाई के हुन्छ, डर नै लाग्दैन नि, डर नै लाग्दैन। यदि ऊ सत्यतामा, अब त्यसले चाहिँ के हुन्छ, दुई किसिमको हुन्छ। एउटा चाहिँ के, अब उसले कुरा बुझेको छैन, गति छाडा हुन्छ। फेरि उसले के गर्छ, सबै कुरालाई छोडिदिन्छ। कि चाहिँ अब उसले परमेश्वरको वचन जान्दैछ भने चाहिँ ऊ फियरलेस हुन्छ। किन परमेश्वरको वचनले भन्छ परमेश्वरमा भरोसा गर्नेहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ भनेको छ। सिंह जस्तै आँटिलो हुन्छ। सो के हुन्छ, उसले परमेश्वरमा भरोसा गर्न थाले, अब उसलाई डर नै लाग्दैन। यो सिचुएसन चाहिँ नि हामीले अनुभव गरेको छौँ। तपाईँले अनुभव गर्नु कसरी, हामीले जब सेवाकाई सुरु गर्दै थियौँ, हामीले यस्तो एक्सपिरियन्सबाट गयौँ जहाँ चाहिँ हामीले अलमोस्ट फर अ इयर एन्ड हाफ है, 1.5 वर्षसम्म चाहिँ भूत नै धपाइरहनु पर्यो। फर्स्टमा त त्यो घरमा चालहरू हुँदाखेरि पनि के हुन्थ्यो, डर लाग्थ्यो है। त्यहाँदेखि के भयो, त्यो त नर्मल भयो, केही जस्तो पनि लाग्नै छोड्यो। त्यहाँदेखि त के भयो, त्यसले हामीलाई हामी डराएनौँ त्यो कुरासँग। हामीले के गर्नु सिक्यौँ, लडाइँ गर्नु सिक्यौँ। प्रभुले हामीलाई सिकाउनु भयो। सो त्यो सिचुएसनले हामीलाई, शैतानले फियरफुल बनाउने कोसिस गरेको थियो, हामीलाई इन्टिमिडेट गर्ने कोसिस गरेको थियो, तर इन्टिमिडेट गर्नु पाएन। किन भन्दाखेरि चाहिँ किनभने परमेश्वरले हामीलाई त्यो सिचुएसनको बिचमा लडाइँ गर्न सिकाउनु। सो हाम्रो भित्र भएको एउटा भूत लागेको मान्छेलाई देख्दाखेरि डर लाग्ने जुन चाहिँ टेन्डेन्सी थियो, त्यो के भयो, त्यो सबै हटेर गयो। किनभने हामीले थाहा पायो त्यो जस्तै भयङ्कर देखायो भने पनि यीशु ख्रीष्टको नाममा त्यो अधीनमा आउनै पर्छ। त्यो हाँसो। सो उसले भन्दैछ यो सबै सिचुएसन चाहिँ पौलले फिलिपीको मण्डलीलाई चिठी लेख्दछ, तिमीहरूको प्रार्थनाद्वारा। हामीले किन त्यो सन्तहरूको लागि प्रार्थना गर्नु भनेको इफिसीको किताब 6 अध्यायमा लेख्यो भन्दाखेरि चाहिँ, किनभने जब हामीले प्रभुको सेवकहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूको जीवनमा, उनीहरूको लाइफमा कतिवटा एरियामा डेलिभरेन्स आउँदै गरेको हुन्छ। उसले भन्दैछ तिमीहरूको प्रार्थनाद्वारा अनि यीशु ख्रीष्टको आत्माद्वारा यो सबै कुरा चाहिँ मेरो लागि केमा परिणत हुँदैछ, मुक्तिमा परिणत हुँदैछ। यो सबै कुरा चाहिँ मेरो लागि सेल्भेसनमा परिणत हुँदैछ। सो यो कुरा परमेश्वरले आज पौलद्वारा हामीलाई पनि रिभिल गर्दै हुनुहुन्छ है। उसले भन्ने सबै कुरा कि तिमीहरूको अन्तर्विन्ती र यीशु ख्रीष्टको आत्माको वरदानले यो मेरो मुक्ति हुन आउनेछ कि मेरो निम्ति उत्कट प्रतीक्षा र आशा बमोजिम म केही कुरामा शर्ममा पर्ने छैन, तर सारा साहससित सधैँ जस्तो अब पनि चाहे मृत्युद्वारा अथवा जीवनद्वारा मेरो शरीरमा ख्रीष्ट नै प्रज्वलित हुनेछ। सो उसले भन्दैछ यहाँ 20 पदमा कि मेरो निम्ति चाहिँ केही कुरा अब म शर्ममा पर्दिन, शर्माउनु पर्ने केही कुरा नै छैन मेरो लाइफमा। अर्को ठाउँमा भनेको छ दोस्रो कोरिन्थी 4 अध्यायमा होला सायद,
हामीले सर्मको गुप्त कुराहरूलाई के गरिसकेका छौँ, त्यागिसकेका छौँ भनेको छ पौलले। 4 अध्यायको 1 र 2 पदमा हामीले गएर पढ्यौं। यसकारण कृपा पाएर हामीसँग दोस्रो कोरिन्थी 4 अध्यायको 1 र 2, यसकारण कृपा पाएर हामीसँग यो सेवा भएको हुनाले हामी हरेस खाँदैनौँ। यहाँ त्यही कुरा गरेको छ। तर कपटमा नचलेर परमेश्वरको वचनमा छलछाम नगरेर हामीले सर्मका गुप्त कुराहरू त्यागेका छौँ, तर सत्यलाई सफा देखाउँदै परमेश्वरको दृष्टिमा र मानिसहरूको दृष्टिमा हामी आफैलाई सरनी गर्दछौँ। तर हाम्रो सुसमाचार पनि घुम्टो लागेको छ भने यो नष्ट हुनेहरूको निम्ति नै घुम्टो लागेको हुन्छ, जसमा ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूमाथि नचम्कोस् भनेर संसारको देवले अविश्वासीहरूको समशक्तिलाई अन्धा तुल्याइदिएको छ। यहाँ भन्दैछ उसले 20 पदमा, यहाँ फिलिपी 1 को 20 पदमा भन्दैछ कि एज इट इज माई ईगर एक्सपेक्टेसन एन्ड होप द्याट आई विल नट बी असेम्ड। यहाँ हामी यो चाहिँ मेरो एकदमै उत्कट इच्छा हो, उत्कट आशा हो कि हामी चाहिँ लज्जित हुँदैन। किन लज्जित हुँदैन भन्दाखेरि चाहिँ हो त्यो सबै परिस्थितिको बीचमा चाहिँ शरमको गुप्त कुराहरूलाई चाहिँ उसले त्यागिसकेको थियो। उसलाई अलिअलि डर लाग्ने, अलिअलि लाज लाग्ने है, पोलिटिकल करेक्ट कुराहरू चाहिँ त्यो सबै सिचुएसन आयो नि उसको अगाडि, खेदको सिचुएसनले सबै उकाएर लगिसकेको थियो। त्यो एकदमै यो बर्खामा अहिले एकदमै पानी परिरहेको छ, यति बेला अलिअलि त्यो नालाहरूमा लागेको लेउ पनि के गर्छ, त्यो सबै त्यो पानीले सबै सफा गरिदिन्छ नि। त्यो पानी आउँदै गर्दा कस्तो डरलाग्दो देख्छ, तर यसो भरे हेर्नु त्यो नालाहरू एकदमै सफा भएको हुन्छ, त्यहाँ कुनै पनि मैला हुँदैन, टाकटुक सोरसार पारेर लान्छ। त्यस्तै प्रकारले नि खेदको भल आइरहेको थियो उसको जीवनमा, विरोधको भल आइरहेको थियो। तर त्यो विरोधको भल, खेदको भलले चाहिँ उसको जीवनमा भएको अलिअलि डर, अलिअलि लाज, गुप्तको कुराहरू जति पनि थियो, छलछामको कुराहरू है, कपटमा कपटी बेहोरा है, छलछाम गर्ने बेहोरा, उसले भन्दैछ त्यो सबै कुरालाई हामीले त्यागिसकेका छौँ। उसले भनेकै यो मैले भनेको होइन, यहाँ लेखेको चाहिँ। तर कपटमा नचलेर परमेश्वरको वचनमा छलछाम नगरेर हामीले सर्मको गुप्त कुराहरू त्यागिसकेका छौँ। अनि के भयो त्यहाँदेखि चाहिँ के भयो, तर सत्यलाई सफा देखाउँदै परमेश्वरको दृष्टिमा र मानिसको विवेकमा हामी आफैलाई सरनी गर्दछौँ। सो के भयो, त्यो क्ल्यारिटी उसको जीवनमा आयो। हाम्रो जीवनमा पनि जब त्यो सबै सिचुएसन्सहरू आइरहेको हुन्छ, त्यो खेदको सिचुएसन्सहरू हाम्रो लागि नराम्रो होइन, त्यो चाहिँ हामीले त्यसलाई फाइट ब्याक गर्नु पर्दैन। तर त्यसको बीचमा हामी आफैलाई यो जाँच्ने मौका चाहिँ पाउँछौँ कि यो सिचुएसनलाई मैले कसरी ह्यान्डल गर्दैछु। त्यो सिचुएसनलाई तपाईँले रिस्कको साथमा ह्यान्डल गर्दै हुनुहुन्छ भने भन्नु मतलब तपाईँले रियलाइज गर्यो तपाईँ भित्र पनि के छ, एउटा रिस्क छ। हामी कोही बेला सन्छौँ यस्तो वचनहरू सुनेर हामी सन्छौँ, अनि फेरि त्यो सिचुएसन आउँदाखेरि हामीलाई टक्कै यो वचन याद आउँछ है, मैले सहनुपर्छ। तर सहिसकेर भरेतिर झनक्कै रिस त उठि नै रहेको हुन्छ। त्यसको मतलब अलिकति त्यहाँ के छ, रिस छ, अलिकति छ रिस हो। त्यो चाहिँ मैले पश्चाताप गर्नु, द्याट आई हेभ टु रिपेन्ट। सो त्यो सिचुएसनले मलाई के गरिदियो, भित्र लुकेर बसेको रिसलाई के गरिदियो, माथि सर्फेसमा ल्याइदियो। सो त्यो ल्याउँदै गर्दाखेरि चाहिँ म त्यसलाई के गर्नुपर्छ, मैले त्यसलाई पश्चाताप गर्नुपर्छ। रिस हुनसक्छ, रियाक्सन हुनसक्छ, के हुनसक्छ, हाम्रोमा हुन्छ। त्यो चाहिँ के हो, त्यो चाहिँ गुप्तको सर्मको कुराहरू है, छलछामको कुराहरू कति थियो पौलको जीवनमा पनि। उसले भन्दैछ त्यो सबै कुराहरूलाई हामीले के गरिसकेको छ, अब छोडिसकेको छ। यहाँ पनि त्यही भन्दैछ, For I know through your prayers and the help of the Spirit of Christ, this will turn out for my salvation. मेरो salvation को लागि, मेरो मुक्ति को लागि, मेरो deliverance को लागि यो हुन्छ. As it is my eager expectation and hope that I will not be ashamed, but with full courage, now as always Christ will be honored in my body, whether by life or by death. उसले भन्दैछ अब म लज्जित हुँदिन, तर ममा अब के छ, अब पूर्ण साहस छ. अनि त्यो साहस चाहिँ के हो भन्दाखेरि चाहिँ सधैँ नै यीशु ख्रीष्ट चाहिँ मेरो बडीमा भन्दैछ, मेरो शरीरमा, फ्लेशमा भनेको चाहिँ फ्लेशमा पनि अनर्ड हुन्छ. सो के भयो, उसले त्यो फ्लेशलाई पनि ट्युन गर्ने ठाउँ यो थियो.
शरीरलाई ट्युन गर्ने, नत्र भने हामी के भन्छौँ, आत्मा त तयारी छौँ, शरीर चाहिँ दुर्बल छ भन्दै बसिरहन्छ। पौलले चाहिँ नि त्यो रोमीको किताब 7 अध्यायमा भएको आत्माको तयारी र शरीरको दुर्बलतालाई चाहिँ उसले लको पर्सपेक्टिभबाट सबै म्यानकाइन्डको लागि भनेको। पौलले आफ्नो एक्सपिरियन्स सेयर गरेको होइन, उसको आफ्नो एक्सपिरियन्समा त के भन्दैछ, मेरो शरीरबाट त के हुँदैछ, अब यीशु ख्रीष्ट महिमित पो हुनु हुँदैछ भन्दैछ। यहाँ त त्यसरी भन्दैछ यहाँ भन्दैछ कि मेरो निम्ति उत्कट प्रतीक्षा र आशा बमोजिम म केही कुरामा सर्वमा पर्ने छैन, तर सारा साहससित सधैँ जस्तो अब पनि चाहे मृत्युद्वारा अथवा जीवनद्वारा मेरो शरीरमा ख्रीष्ट नै प्रज्वलित हुनुहुनेछ। सो फ्लेसको लेभलमा पनि पौलले त्यो कुरालाई के गरेको थियो, जितेको थियो। अन्त त्यो चाहिँ उसले अर्को ठाउँमा भनेको छ नि, म मेरो शरीरलाई कुट्छु अनि बसमा ल्याउँछु भनेको थियो। त्यो सिचुएसनमा चाहिँ मैले अर्को मान्छेलाई कसरी हराउने, शब्दले हराउने, मेरो लडाइँ रगत र मासुसँगै होइन, एउटा मान्छे पनि नाश नभएको परमेश्वरले चाहनुहुन्छ। सो त्यसको मतलब कुनै पनि मानिस मेरो शत्रु होइन। नो म्यान इज माई एनिमी। मेरो एनिमी चाहिँ के हो, त्यो मान्छेभित्र भएको बलियो मान्छे हो। सो त्यो मान्छेभित्र भएको बलियो मान्छेलाई चाहिँ म बाहिर मान्छेलाई कुटेर जवाबले हराएर चाहिँ त्यो निस्किनेवाला छैन। त्यो बलियो मान्छेलाई चाहिँ मैले कहाँ बाँध्न सक्छु, घुट्नामा बाँध्न सक्छु, प्रार्थनामा बाँध्न सक्छु, उपवासमा बाँध्न सक्छु। सो त्यो चाहिँ बाहिर देखिने कुरै होइन। रिस उठिरहेको बेलामा त्यो मान्छे एकछिनलाई म तपाईँको टाउकोमा हात राखेर प्रार्थना गरिदिन्छु भने नि अनि तपाईँले अर्को रियाक्सन भेट्नुहुन्छ त्यहाँ। त्यो होइन, तर हामी उसको लागि पछाडिबाट प्रार्थना गर्न सक्छौँ। त्यो बलियो मान्छेलाई हामीले पछाडिबाट बाँध्न सक्छौँ। सो के हुँदैछ यहाँ, पौलले चाहिँ आफैलाई यति साह्रो ट्युन गरिसकेको थियो। अनि दोस्रो पद, पहिलो पत्रुस 4:1 के भनेर लेखेको छ, जुन मानिसले शरीरमा कष्ट भोग्न सिकेको हुन्छ त्यसले पाप गर्दैन भनेको छ, पाप गर्न छोडिसकेको हुन्छ भनेको छ। त्यो चाहिँ के हो नि हो, यो ठाउँमा पौलको लाइफमा अघि जति पनि शर्मको, लाजको, गुप्तको कुराहरू सबै छोड्यो भनेको छ नि, त्यो चाहिँ केबाट चाहिँ छोड्नु थालेको रहेछ, उसको शरीरको सफरिङबाट। अब त्यो जुन चाहिँ मान्छेले उसको लागि सफरिङ थप्दै थियो, त्यो सफरिङ थप्ने मान्छेहरू चाहिँ उसले भन्दैछ मेरो लागि सबै राम्रै छ, अल अफ दिस आर वर्किङ आउट फर माई सेल्भेसन। यो सबै कुराले चाहिँ मिलिकन मेरो मुक्तिको लागि मलाई के गर्दैछ, तयारी बनाउँदैछ। सो त्यो सिचुएसनलाई अब हामीलाई खेदो गर्ने मान्छे चाहिँ हामीलाई मन नै पर्दैन नि त। वास्तवमा उनीहरू चाहिँ हाम्रो लागि नराम्रो चाहिँ होइन, नराम्रो चाहिँ होइन, राम्रो गर्नु पर्दाखेरि चाहिँ नि खेदो नै गर्नुपर्ने जस्तो नै हुन्छ, खेदै गरेको जस्तो लाग्छ। यो मान्छेले चाहिँ मलाई के साह्रो खेदो गरेको, यो अङ्कलले चाहिँ खालि मलाई मात्रै देख्नु परेको, यो आन्टीले मलाई मात्रै देख्नु परेको, म त साह्रै यो आमाको आँखाको छारो भयो। होइन, तिमी भित्र काम हुँदैछ, तिमी पिसिँदैछौ, जैतुनको तेल पिसिँदैछ। जो जैतुनको तेल पिसेपछि त्यो तेल चाहिँ कहाँ बल्छ, पवित्र स्थानमा बल्छ, त्यो खाना पाक्दैन। त्यो चाहिँ पवित्र स्थानमा परमेश्वरको सन्तानलाई त्यसले उज्यालो बनाउँछ। हो, त्यो उज्यालो बनाउनुको लागि चाहिँ तिमी पिसिन्छौ होइन भने चाहिँ तिमीलाई अचार बनाएर खान्छ त्यो जैतुनलाई फेरि तेलमा हालेर। तिमी पिसेर तिमी परमेश्वरको मन्दिरमा सन्तानमा बल्लेको राम्रो हो कि तिमी मिठो अचार बनाएर तिमीलाई कसैले खाएको राम्रो हो, त्यो चाहिँ आफै डिसाइड गर्न सक्छौ हामीले। त परमेश्वरले भन्नुभयो तिमीहरूले मेरो अगाडि ब्रिङ द प्योर ओइल, है, तिमीहरूले के गर्नु, क्रस गर्नु भनेकन हामीले त्यो भर्सलाई प्रभुले एकदमै कमान्ड दिनुभयो इजरायलीहरूलाई। सायद प्रस्थानको किताबमा हो, तिमीहरूले के गर्नु, ओइललाई के गर्नु, ल्याउनु भनेकन, होइन, ओइललाई तिमीहरूले के गर्नु, क्रस गर्नु भनेकन प्रभुले सिकाउनु भयो। त्यो चाहिँ तिमीहरूले पिसिकन 27:20 यु शल कमान्ड द पिपल अफ इजरायल दैट दे ब्रिङ टु यु प्योर बिटन ओलिभ ओइल फर द लाइट that the lamp may regularly be set up to burn भनेको छ। परमेश्वरले के भन्नुभयो, प्रस्थानको किताब 27:20 पढौँला, यो अन्तिम वर्ष। प्रस्थानको किताब। तर अब यो वचनलाई लिकन हामीले कसैलाई म्यानिपुलेट पनि गर्नु हुँदैन। म चाहिँ तँलाई पिस्दैछु, त्यसले गर्दा तँ चाहिँ पिसिनु पर्छ भनेर हामीले फाइदा पनि उठाउनु हुँदैन। फेरि यो पनि हामीले जान्नुपर्छ, होइन भने चाहिँ हामीले के गर्छौँ, अन्याय गर्छौँ, है। त्यो चाहिँ फेरि हामी
हामी जति सक्दो पिस्ने चाहिँ हुनु हुँदैन, हामी पिसिने ठाउँमा नै भएको राम्रो हो। म चाहिँ आज पिसिने असाइनमेन्ट पाएको छु, त्यो असाइनमेन्ट प्रभुले कोलाई दिनु भएको छ है, त्यसको लागि हामी सुर्ता गर्नु पर्दैन है, कोले त्यो सम्हालिरहेको छ है। तर हामीलाई दिएको असाइनमेन्ट चाहिँ के हो भन्दाखेरि यहाँ प्रभुले भन्नुभएको छ, अनि तैँले इजरायलीहरूलाई यो आज्ञा दिनु, तिनीहरूले प्रकाशको निम्ति भद्राक्षको कुटेको शुद्ध तेल ल्याउनु र दिया निरन्तर बलिरहोस्। कस्तो ब्युटिफुल कुरा लेखेको छ है। भद्राक्षको, त्यो भद्राक्ष चाहिँ नि हामी हो। भद्राक्षको मुनाहरू भनेको छ नि फर्स्टमा त, अब सधैँभरि त मुना रहँदैन, मुनादेखि के हुन्छ, फल पनि हुन्छ, बोट पनि हुन्छ, फल पनि हुन्छ, अनि फल भएपछि चाहिँ झन् पिसिनु थाल्दो रहेछ। अघि मुनालाई त पुरा होसियारीसँगले हुर्काउँदै थियो, तर फल फल्न थालेपछि तिमी पिसिन थाल्छौ। अस्ति त पुरा माया गर्दैछ त मलाई त, आजकल त के भयो, माया गर्नु छोडे त होइन, तिमीलाई पिसेको, तिमी भित्र भएको तेललाई के गरेको, बाहिर निकालेको, अनि त्यो तेलले चाहिँ के गर्छ, पवित्र स्थानभित्र भएको त्यो सामदान चाहिँ के हुन्छ, बलिरहन्छ। प्रभुको कमान्ड हो, त्यो दियो चाहिँ सधैँ बलिरहोस्। लेवी 6:12 लेखेको छ, त्यो जहिले पनि त्यो दियो चाहिँ बलिरहोस्, सामदान चाहिँ बलिरहोस् भनिकन परमेश्वरको वचन, वेदीमा आगो चाहिँ बल्नुपर्छ भनिकन प्रभुले हामीलाई भन्नुभएको छ। सो हाम्रो सिचुएसन्सहरू आज कस्तो छ, हाउ इज इट, हामी चेक गरौँ। हामी खुसी रमाउनु सक्ने कारण हो यो चाहिँ, होइन भने चाहिँ होइन। यो सत्यतालाई थाहा पाएको छैन भने चाहिँ हामी त्यो पोइन्टदेखि के हुन्छौँ, हामी भाँचिन थाल्छौँ। हाम्रो त्यो पोइन्टदेखि चाहिँ हाम्रो हार्ट विक हुन्छ, हाम्रो माइन्ड विक हुन्छ। तर त्यो ठाउँमा हामीले गएको छ भने चाहिँ हाम्रो हार्ट पनि स्ट्रङ हुन्छ, हाम्रो माइन्ड पनि स्ट्रङ हुन्छ, नत्र भने चाहिँ हामी के हुन्छ, कमजोर हुन्छौँ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ, हामी कस्तो ठाउँमा छौँ, हामीलाई के चाहिँ भइरहेको छ। चाहे जस्तै कुरामा पनि पावलले भनेको छ कि चाहे जस्तै अब एकदमै ठुलो साहस है, प्रभुमा चाहिँ मेरो ठुलो साहस छ, इट्स फुल करेज नाउ एज अलवेज क्राइस्ट विल बी अनर्ड इन माई बडी। उसकोमा ठुलो साहस थियो सधैँ नै, अहिले पनि भन्दैछ कि मेरो शरीरमा चाहिँ यीशु ख्रीष्ट नै महिमित हुन्छ, चाहे मृत्युमा होस् चाहे जीवनमा होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।